we भनेको हामी हामी we go हामी जान्छौ हामी जान्छौ we go को कसले who तपाईले कसको मानिसहरुको बारेमा सोध्नु पर्यो भने ask about people कसको को कसले भने तपाईले सोध्नु पर्यो भने चाहिँ who को प्रयोग गर्ने त्यहाँ को छ अथवा को छ त्यहाँ बोल्नु पर्यो who is there कसको बारेमा कुरा गरिरहेछ त त्यहाँ को छ को मान्छे छ भनेर हैन who is there what को अर्थ हुन्छ के ask about information जानकारी सोध्नु पर्यो भने हामीले what को प्रयोग गर्छौ तिमी के चाहन्छौ तपाई के सोध्दै हुनुहुन्छ उ तिमी चाहिँ के चाहन्छौ उ के चाहन्छ हैन केही इन्फर्मेसन चाहन लिनु चाहनुहुन्छ भने हैन तिमी के चाहन्छौ भने सोध्नु पर्यो What do you want? U ke chahancha tapaile chai ke ta information jankari lina ko lagi chai ke ta what prayog garera tapaile bolnu paryo. What do you want? Prashna sodhnu paryo. Timi ke chahanchau tapai ke chahanuhuncha bhanera. When kahile ask about time samay ko barema sodhnu paryo bhane when ko prayog garne. Example tiniharu kahile jane chan. कहिले जानेछन् हैन तिनीहरू के भयो त समयको बारेमा सोधियो कहिले भनेर हैन when will they go तिनीहरू कहिले जान्छन् where कहाँ यो के त ठाउँको बारेमा सोध्नको लागि टु आस्क अबाउट प्लेसको बारेमा ठाउँको बारेमा सोध्नु पर्यो भने where को प्रयोग गर्ने कहाँ भनेर एग्जांपल तिमी कहाँ बस्छौ हैन उ कहाँ बस्छ त तपाईले त्यसको के त ठाउँ प्लेसको बारे सोध्दै हुनुहुन्छ where do you live whose के त स्वामित्वको बारेमा कसैको हकको यो कसको हो यो घर कसको हो हैन अथवा तपाई यो गाडी कसको हो कसको भनेर जसको भन्नु तपाईले चाहिँ स्वामित्वको बारेमा सोध्नु पर्यो भने चाहिँ whose को प्रयोग गर्ने एग्जांपल यो कलम कसको हो यो कलम कसको हो त्यो कलमको मालिकको हो त हैन सोध्नु पर्यो कलम कसको हो whose is this pen अब यसको जसको पनि अर्थ लाग्छ मेरो एउटा साथी छ जसको बुवा एक प्रसिद्ध अभिनेता हुनुहुन्छ I have a friend whose father is a famous actor which kun to ask about twice विकल्पहरू छनौटको लागि चाहिँ सोध्नु पर्यो भने चाहिँ which को प्रयोग गर्छौँ हामी तपाईँको झोला कुन हो which is your bag whom कसलाई यो पनि हामी मानिसको बारेमा सोध्नको लागि चाहिँ प्रयोग गर्छौँ whom तिमीले कसलाई देख्यौ तपाईँले कसलाई देख्नुभयो whom did you see why किन कारण सोध्नु पर्यो किन यस्तो गर्यो किन रोएको हैन किन हाँसेको किन यस्तो गर्यो तपाईँले चाहिँ कारण सोध्नु पर्यो कारण जान्नु पर्यो रिजनको लागि चाहिँ हामीले वाइको प्रयोग गर्छौँ एक्जाम्पल हेरौँ तपाईँ यहाँ किन हुनुहुन्छ होइन तपाईँ के सोध्दै हुनुहुन्छ त किन के कारणले हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ नि वाइ आर यु हियर तपाईँ यहाँ किन हुनुहुन्छ तिमी यहाँ किन छौ के कारणले छौ होइन सोद्धाखेरि चाहिँ के त कारण जान्नको लागि चाहिँ हामीले Why को प्रयोग गर्छौ Why are you here? कसरी How? तपाईँ कसरी काम गर्नुहुन्छ How do you work? तपाईँ कसरी काम गर्नुहुन्छ How do you work? अर्को छ Each भनेको प्रत्येक प्रत्येक कलमको मूल्य 10 रुपियाँ छ Each pen cost rupees 10 Every म हरेक दिन विद्यालय जान्छु I go to school every day many धेरै किताबहरू many books सबै all सबै कुरा all things सबै चिज सबै कुराको लागि चाहिँ all things केही सम
मसँग केही कलम छन् आई ह्याभ सम पेन्स आई ह्याभ सम पेन्स केही कलम छन् एनी कोही कुनै होइन एनी के तपाईँसँग कुनै आइडी छ डु यु ह्याभ एनी आइडी डु यु ह्याभ एनी आइडी भेरी धेरै भेरी भनेको धेरै धेरै राम्रो भेरी गुड भेरी गुड अल्सो साथै पनि अल्सो तपाईँ पनि आउन सक्नुहुन्छ यु मे अल्सो कम यु मे अल्सो कम तपाईँ पनि आउन सक्नुहुन्छ यु मे अल्सो कम तपाईँको तिम्रो योर योर तिम्रो किताब योर बुक मेरो माई माई यो मेरो किताब हो दिस इज माई बुक दिस इज माई बुक हाम्रो आवर आवर यो हाम्रो कलम हो इट इज आवर पेन इट इज आवर पेन उसलाई हिम हिम उसँग कुरा गर्नुहोस् टक टु हिम देम उनीहरू भनेको देम उनीहरूलाई बोलाउनुहोस् कल देम दिस यो यो दिस इज माई पेन यो मेरो कलम हो दिस इज माई पेन द्याट त्यो द्याट त्यो मेरो झोला हो द्याट इज माई ब्याग यो इट इट यो मेरो कलम हो इट इज माई पेन इट इज माई पेन यो मेरो कलम हो इट इज माई पेन इट्स यसको यसको इट्स को कभर खो यसको कभर खोज बोल्नु पऱ्यो फाइन्ड इट्स कभर यसको है त को नभएर यसको कभर खोज फाइन्ड इट्स कभर नो होइन मैले होइन भने मैले भने होइन होइन आई सेड नो मैले होइन भने आई सेड नो नट होइन छैन मसँग छैन आई डु नट ह्याभ आई डु नट ह्याभ ए ए भनेको एउटा अ ए होइन एउटा ए भनेको के हो त अ एउटा अ बुक एउटा किताब अ बुक एन भनेको पनि एउटा तर एइआइओयु अगाडि चाहिँ एनको परेको हुन्छ एउटा स्याउ एन एप्पल एउटा स्याउ एन एप्पल हि भनेको ऊ मेलको लागि चाहिँ परेको गर्छौँ हि ऊ यहाँ छैन He is not here. He is not here. See, uni. कसको लागि प्रयोग गर्ने त फिमेल को लागि उनी भन्ने कुरा गर्छौ अंग्रेजीमा see. See. उनी सुन्दर छिन् She is beautiful. She is beautiful. मलाई me. उसले मलाई हिर्काउनेछ. He will hit me. अस हामीलाई अस दे विल कल अस तिनीहरूले हामीलाई कल गर्नेछन् दे विल कल अस तिनीहरूले हामीलाई कल गर्नेछन् दे विल कल अस हर उनलाई मैले उनलाई भने आई टोल्ड हर मैले उनलाई भने आई टोल्ड हर फ्रम म काठमाडौँबाट आउँदैछु आई एम कमिङ फ्रम काठमाडौँ सिन्सदेखि निश्चित समय पोइन्ट अफ टाइमको लागि चाहिँ हामीले सिन्सको प्रयोग गर्छौँ म बिहानैदेखि खेलिरहेको छु त्यो त कुन निश्चित समय के हो त बिहानैदेखि खेलिरहेको छु आई बिन प्लेइङ सिन्स मर्निङ विथ हामी तपाईँको साथमा हुनेछौँ वी विल बी विथ यु एट मा
तिर एट म 2 बजे जन्मिए आई वाज बोर्न एट 2 o'clock आई वाज बोर्न एट 2 o'clock अफ भनेको को का कि होइन का को भन्ने हुन्छ अफको प्रयोग मोबाइलको कभर कभर अफ मोबाइल कभर अफ मोबाइल एन्ड र अनि एन्ड मोबाइल र कम्प्युटर मोबाइल एन्ड कम्प्युटर मोबाइल एन्ड कम्प्युटर इन मा यो प्याकेटमा छ दिस इज इन प्याकेट दिस इज इन प्याकेट वाज वर थियो थिए थियो बितेको समयमा यस्तो थिए थियो भन्न चाहिँ कुरा गर्दा पास्ट टेन्समा चाहिँ हामीले वाज वर्को प्रयोग गर्छौँ सुरुमा हेरौँ वाज वाज थियो थिए थियो वाज र वर्को अर्थ चाहिँ सेम नै हुन्छ तर तपाईँले यसमा जान्नुपर्ने यसको रुल छ कुन कुन शब्दहरूसँग चाहिँ हामीले वाजको प्रयोग गर्छौँ र वर्को प्रयोग गर्छौँ आई ही सी इट र नेम र सिङ्गुलर नाउनसँग तपाईँले चाहिँ वाजको प्रयोग गर्ने ही वाज गोइङ ऊ जाँदै थियो ही वाज गोइङ ऊ जाँदै थियो म जाँदै थिएँ आई वाज गोइङ होइन उनी जाँदै थिएन सी वाज गोइङ अब तपाईँले चाहिँ वर वरको अर्थ पनि सेम नै हो बितेको समयमा हामीले कुराकानी गर्दैछ थियो थिएँ थियो भन्ने कुरा गर्दा चाहिँ वरको प्रयोग गर्छौँ तर केसँग चाहिँ यु वी देसँग चाहिँ प्लुरल नाउनसँग चाहिँ हामीले वरको प्रयोग गर्छौँ दे वर गोइङ तिनीहरू जाँदै थिए दे वर गोइङ तिनीहरू जाँदै थिए फर फर भनेको लागि लागि को लागि लागि यो मेरो लागि हो दिस इज फर मी दिस इज फर मी ओन्ली मात्र केवल मात्र अथवा केवल ओन्ली उसले मात्र गर्न सक्छ अथवा केवल उसले गर्न सक्छ ओन्ली ही क्यान डु ओन्ली ही क्यान डु सधैँ अलवेज अलवेज ऊ सधैँ पढ्छ ही अलवेज स्टडिज ही अलवेज स्टडिज पछि आफ्टर आफ्टर लन्च पछि म जान्छु आफ्टर लन्च आई विल गो आफ्टर लन्च आई विल गो लन्च भनेको दिउँसोको खानालाई हामीले के भन्छौँ लन्च भन्छ ओके बाहिर आउट आउट कम आउट बाहिर आऊ कम आउट द्वारा बाई बाई बसद्वारा जाऊ गो बाई बस गो बाई बस बसद्वारा जाऊ गो बाई बस तर बट तर ऊ जान्छ बट ही विल गो बट ही विल गो ह्याडसँग थियो अहिले छैन तर पहिला चाहिँ थियो मसँग थियो ऊसँग थियो भनेर चाहिँ तपाईँले बोल्नु पऱ्यो भने ह्याडको परेको हुन्छ इक्जाम्पल हेरौँ मसँग एउटा घरपालुवा जनावर थियो अहिले चाहिँ छैन होइन तर तपाईँसँग चाहिँ पहिला थियो भनेर कुरा गर्नु पऱ्यो भने आई ह्याड अ पेट आई ह्याड अ पेट विल नेछ नेछन् भविष्यको बारेमा चाहिँ यस्तो हुनेछ यस्तो हुनेछन् यस्तो बन्नेछ भन्ने चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी विलको प्रयोग गर्छौँ हामी अध्ययन गर्नेछौँ वी विल स्टडी वी विल स्टडी सेड भने भन्यो सेड बी हुन यो हुनसक्छ इट क्यान बी इन्टु मा अथवा को भित्र इन्टु ऊ कोठाको भित्र आयो ही केम इन्टु द रुम ऊ कोठाको भित्र आयो ही केम इन्टु द रुम ही केम इन्टु द रुम जहाँसुकै जहाँसुकैको लागि के भनिन्छ त वेरेभर वेरेभर जहाँसुकै अथवा जहाँ पनि जताततै जहाँसुकै जहाँ भनेर बोल्नु पऱ्यो भने चाहिँ वेरेभर जहाँसुकै म जान्छु उसले मलाई पछ्याउँछ के त ऊ मेरो पछि आउँछ मेरो पछि लाग्छ जहाँ म जान्छु जहाँ जहाँ म जान्छु जहाँसुकै म जान्छु उसले मलाई पछ्याउँछ मेरो पछि लाग्छ बोल्नु पऱ्यो वेरेभर आई गो ही फलोज मी वेरेभर आई गो ही फलोज मी यसै बिचमा मिन वाइल
Meanwhile, यसै बिच होइन, meanwhile यसै बिच कसरी प्रयोग गर्ने त्यसलाई, म सुतिरहेको थिएँ यसै बिच बुवा आउनुभयो. I was sleeping, meanwhile father came. I was sleeping, meanwhile father came. अर्कोतर्फ, अर्कोपट्टि अथवा अर्कोतिर, अर्कोतर्फ बोल्नु पऱ्यो भने चाहिँ on the other hand, on the other hand, okay? ऊ भन्छ रुख बचाऊ होइन, अर्कोतर्फ फेरि के गर्छ त उसले, उसले रुख काटिरहेको छ, बोल्नु पऱ्यो होइन. एक तरफ भन्छ उसले रुख बचाऊ, रुख बचाउनु पर्छ, त्यसै अर्को तरफ चाहिँ उसले के त रुख काटिरहेको छ, यसरी बोल्नु पऱ्यो. ही सेज सेव द ट्री, अन द अदर ह्यान्ड हि इज कटिङ द ट्रिज. ही सेज, उसले भन्छ सेभ द ट्री, रुख बचाऊ. अन दि अदर ह्यान्ड, अर्कोतर्फ, ही इज कटिङ द ट्रिज, अर्कोतर्फ के त उसले रुख काटिरहेको छ. यस्तो नहोस् कि लेस्ट, के पऱ्यो गर्नु त लेस्ट, यस्तो नहोस् कि होइन, यस्तो नहोस् कि भन्न बोल्नु पऱ्यो भने चाहिँ लेस्ट. जस्तो इक्जाम्पल, मेहनतले अध्ययन गर, यस्तो नहोस् कि तिमी परीक्षामा फेल हौ होइन. मेहनतले अध्ययन गर, यस्तो नहोस् कि तिमी परीक्षामा फेल हौ. स्टडी हार्ड लेस्ट यु फेल इन द एक्जाम. स्टडी हार्ड लेस्ट यु फेल इन द एक्जाम. स्टडी हार्ड होइन, मेहनतले अध्ययन गर, यस्तो नहोस् कि लेस्ट तिमी परीक्षामा फेल हो, यु फेल इन द एक्जाम. ओके, अर्को छ एक पटक. एक पटक भनेको वान्स. ओके, एक पटक, एक पटक म यस्तो गरिसकेपछि त, एकचोटि एक पटक म त्यहाँ गयो भने त फेरि जाँदिनँ होइन, यसरी बोल्छौँ नि हामीले. सो एकपटक मैले मेरो पैसा पाएपछि म त्यहाँ जाने छैन होइन, एकपटक चाहिँ मैले पैसा पाएँ भने म त्यहाँ जाने छैन. वन्स आई गेट माई मनी आई वन्ट गो देयर. वन्स आई गेट माई मनी आई वन्ट गो देयर. अर्को छ त्यही त, त्यही त, द्याट्स वाट, द्याट्स वाट. त्यही त मैले खोजिरहेको थिएँ, द्याट्स वाट आई वाज लुकिङ फर. द्याट्स वाट आई वाज लुकिङ फर, त्यही त मैले खोजिरहेको थिएँ, त्यही त मैले भनिरहेको थिएँ. द्याट्स वाट आई वाज सेइङ, द्याट्स वाट आई वाज सेइङ, त्यही त मैले खोजिरहेको थिएँ, त्यही त मैले भनिरहेको थिएँ होइन, त्यही त मैले यस्तो गरिरहेको थिएँ. यसरी तपाईँले चाहिँ बोल्नु पऱ्यो, त्यही त भन्न चाहिँ कुनै रिजन देखाएर बोल्नु पऱ्यो भने चाहिँ द्याट्स वाटको प्रयोग गर्ने. जस्तो अर्को हेरौँ, त्यही ठाउँ अथवा त्यही त, द्याट्स वेयर, कुनै तपाईँ लोकेसनको बारेमा त्यहीँ भन्ने कुरा गर्दै हुनुहुन्छ भने फेरि द्याट्स वेयर. ओके, द्याट्स वेयर. त्यही त म जाँदैछु, द्याट्स वेयर आई एम गोइङ. द्याट्स वेयर, त्यहीँ त, म त्यहीँ त जाँदैछु, द्याट्स वेयर आई एम गोइङ. त्यसैले अथवा त्यही भएर, द्याट्स वाइ, द्याट्स वाइ. म बिरामी थिएँ, म अस्वस्थ थिएँ, त्यही भएर म आइनँ. आई वाज अनवेल, द्याट्स वाइ आई डिडन्ट कम. होइन, तपाईँलाई कसैले घरमा बोलाएको थियो, तपाईँ जान पाउनु भएन. म बिरामी थिएँ अथवा म अस्वस्थ थिएँ, त्यही भएर म आइनँ, त्यसैले म आइनँ, जवाब दिनुहुन्छ नि होइन. आई वाज अनवेल, द्याट्स वाइ आई डिडन्ट कम. ओके, आई डिडन्ट कम, म आइनँ. यसरी अथवा यसरी नै, कुनै कारण, कुनै काम तपाईँ म यसरी नै गर्न चाहन्छु होइन, म यसरी नै सिक्न चाहन्छु, तपाईँले बोल्नु पऱ्यो भने द्याट्स हाउ, द्याट्स हाउ. यसरी नै म अङ्ग्रेजी बोल्न चाहन्छु, द्याट्स हाउ आई वान्ट टु स्पिक इङ्ग्लिस, द्याट्स हाउ आई वान्ट टु स्पिक इङ्ग्लिस. त्यही बेला, द्याट्स वेन, कुनै समयको बारेमा, त्यही बेला, त्यही समय, त्यतिखेरै होइन, द्याट्स वेन, के भन्ने, द्याट्स वेन. त्यही बेला मैले पनि जागिर जोइन गरेँ अथवा त्यही समय त्यतिखेरै मैले पनि जागिर जोइन गरेँ, द्याट्स वेन आई अल्सो जोइन द जब, द्याट्स वेन आई अल्सो जोइन द जब. ओके, त्यही बेला मैले पनि जागिर जोइन गरेँ होइन, त्यतिखेरै त्यही समय बोल्नु पऱ्यो भने चाहिँ द्याट्स वेन आई अल्सो जोइन द जब. अन्यथा अथवा नत्र, अदरवाइज, अदरवाइज, अदरवाइज. ओके, मैले कडा परिश्रम गर्नुपर्छ, अन्यथा म फेल हुनेछु. आई विल ह्याभ टु वर्क हार्ड अदरवाइज आई विल फेल.
I will have to work hard, otherwise I will fail. मैले कडा परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ. I will have to work hard, अन्यथा अदरवाइज म फेल हुनेछु. I will fail. ओके, I will fail. या त कि त, इदर अर अथवा आइदर अर, आइदर अर या त कि त, दुइटा मध्ये कुनै एउटा भनेर तपाईँले बोल्नु पऱ्यो भने चाहिँ या त तिमी गलत छौ कि त ऊ छ, होइन, ऊ गलत हो. दुइटा मध्ये चाहिँ एउटा चाहिँ गलत छ भन्न खोजेको. ओके, आइदर यु आर रङ अर हि इज, आइदर यु आर रङ अर हि इज, या त तिमी गलत छौ या त ऊ गलत छ, दुइटामा एउटा चाहिँ छ, होइन, बोल्नु पऱ्यो भने चाहिँ. अर्को छ जबकि, जबकि भनेको वेयर इज, वेयर इज. म पढ्दैछु जबकि तिमी खेल्दैछौ, तिमी खेलिरहेका छौ. आई एम रिडिङ, वेयर इज, यु आर प्लेइङ. इज नाउ, इज होइन है त यसमा चाहिँ, यु आर प्लेइङ. ओके, आई एम रिडिङ, वेयर इज, यु आर प्लेइङ. तपाईँले यसमा इजलाई चाहिँ इग्नोर गर्नुहोला. ओके, वेयर इज, आई एम रिडिङ, म पढ्दैछु. वेयर इज, जबकि तिमी खेल्दैछौ. यु आर प्लेइङ. ओके, ताकि, ताकि भनेको सो द्याट, सो द्याट, ताकि. मलाई पैसा दिनुहोस् ताकि म कार किन्न सकु. गिभ मी मनी सो द्याट आई कुड बाई अ कार. गिभ मी मनी सो द्याट आई कुड बाई अ कार, होइन, सो द्याट भनेको ताकि. मैले कडा मिहिनेत गर्नुपर्छ ताकि म परीक्षामा पास हुँ, होइन, यसरी बोल्छौँ नि. म कडा, मैले पैसा कमाउनु पर्छ ताकि मैले चाहिँ मैले भनेको कुराहरू गर्न पाऊँ, होइन, यसरी ताकि भन्नु चाहिँ कुरा गर्नु पऱ्यो भने चाहिँ सो द्याटको प्रयोग गर्ने. ओके, नत्र, नत्र भनेको अर एल्स, यो चाहिँ अदरवाइज अथवा अर एल्स भनेको एउटै नै हो. तपाईँले अर एल्स अथवा अदरवाइज दुइटामा कुनै एउटा प्रयोग गर्न सक्नुहुन्छ. ओके, इक्जाम्पल, त्यहाँ नजाऊ नत्र उसले तिमीलाई गाली गर्नेछ. डोन्ट गो देयर अर एल्स हि विल स्कोल्ड यु. डोन्ट गो देयर अर एल्स हि विल स्कोल्ड यु. तब पनि, इभन देन, इभन देन, इभन देन भनेको तब पनि. मैले उसलाई निमन्त्रणा गरेँ तब पनि ऊ आएन. आई इन्भाइटेड हिम, इभन देन हि डिड नट कम. आई इन्भाइटेड हिम, मैले उसलाई निमन्त्रणा गरेँ तब पनि, के भयो त, इभन देन हि डिडन्ट कम अथवा हि डिड नट कम. यसको सर्टकट तपाईँले डिड न, डिडन्ट कम, तर पनि, तब पनि ऊ आएन, हि डिडन्ट कम. ओके, भए पनि, भए पनिको लागि चाहिँ इभन इफ, इभन इफ, भए पनि ऊ यस्तो भए पनि, होइन, ऊ गरिब भए पनि सबैलाई दान गर्छ, होइन, गरिब छ तर के त, गरिब भए पनि दान गर्छ, होइन, यसरी चाहिँ. उहाँ गरिब भए पनि मनको धनी हुनुहुन्छ. इभन इफ हि इज पुअर बट हि इज रिच अफ हार्ट. इभन इफ हि इज पुअर बट हि इज रिच अफ हार्ट. यद्यपि, यद्यपि भनेको अल्दो, अल्दो, अल्दो. यद्यपि मलाई निद्रा लागेको थियो म साथीहरूसँग बाहिर गएँ. यद्यपि मलाई निद्रा लागेको थियो म साथीहरूसँग बाहिर गएँ. अल्दो आई वाज फिलिङ स्लिपी आई वेन्ट आउट विथ फ्रेन्ड्स. अल्दो आई वाज फिलिङ स्लिपी आई वेन्ट आउट विथ फ्रेन्ड्स. अर्को छ मानौ अथवा जस्तो कि, एज इफ, एज इफ, मानौ अथवा जस्तो कि. यो पनि हामी बोल्दाखेरि प्रयोग गर्छौँ नि, मानौ जस्तो कि तिमीले मलाई यस्तैले यस्तरी गाली गर्यौ जस्तो कि तिमी मेरो बुवा हो, होइन, यसरी भन्छौ नि. इक्जाम्पल हेरौँ, तिमीले हामीलाई यसरी भनिरहेका छौ मानौ तिमीलाई सबै थाहा छ, होइन, तिमीले हामीलाई यस्तरी भनिरहेको छौ जस्तो कि तिमीलाई सबै थाहा छ, अथवा मानौ तिमीलाई सबै थाहा छ. यु आर टेलिङ अस एज इफ यु नो एभ्रिथिङ. You are telling us as if you know everything. अर्को हेरौँ, किनभने, किनभने भनेको बिकज, बिकज भनेको किनभने. कति बेला त कारण देखाउनु पऱ्यो भने चाहिँ, होइन, एक्जाम्पल हेरौँ, म आइनँ किनभने म बिरामी थिएँ, म अस्वस्थ थिएँ. I didn't come because I was unwell. I didn't come because I was unwell. म आइनँ किनभने म बिरामी थिएँ अथवा म अस्वस्थ थिएँ.
ओके आई डिडन्ट कम बिकज आई वाज अनवेल. अर्को छ न त, न त यो न त त्यो भन्नु पऱ्यो भने नाइदर नर. आइदर अर भनेको या त कि त होइन, नाइदर नर भनेको न त न त्यो न यो, दुइटामध्ये कुनै पनि होइन भनेर बोल्नु पऱ्यो भने. आइदर अर कति बेला प्रयोग गर्ने, दुइटामध्ये कुनै एक भन्दाखेरि चाहिँ, नाइदर नर फेरि दुइटामध्ये कुनै पनि होइन भन्दाखेरि चाहिँ नाइदर नरको. न त तिमी गलत छौ न त ऊ गलत छ. नाइदर यु आर रङ नर हि इज. नाइदर यु आर रङ नर हि इज. ओके, न त तिमी गलत छौ न त ऊ गलत छ, न ऊ गलत छ. नाइदर यु आर रङ नर हि इज. ओके, अर्को छ बित्तिकै अथवा छिटोभन्दा छिटो सकेसम्म चाँडो बोल्नु पऱ्यो भने चाहिँ एज सोन एज. एज सोन एज. कृपया सकेसम्म चाँडो सामान पठाउनुहोस्. प्लिज सेन्ड गुड्स एज सोन एज पोसिबल. प्लिज सेन्ड गुड्स एज सोन एज पोसिबल. साथ साथै एज वेल एज. साथ साथैको लागि चाहिँ हामीले एज वेल एज दुइटा काममध्ये चाहिँ सँगसँगै गर्नु, साथसाथै यो पनि साथ यसको साथसाथै यो पनि भन्नु पऱ्यो भने चाहिँ जस्तो म नेपाली बोल्न सक्छु साथसाथै अङ्ग्रेजी पनि, होइन अङ्ग्रेजी पनि बोल्न सक्छु भन्नु पऱ्यो भने आई क्यान स्पिक इङ्ग्लिस एज वेल एज सरी आई क्यान स्पिक नेपाली एज वेल एज इङ्ग्लिस. आई क्यान स्पिक नेपाली एज वेल एज इङ्ग्लिस. म नेपाली बोल्न सक्छु साथसाथै अङ्ग्रेजी पनि बोल्न सक्छु भन्नुपर्दा चाहिँ एज वेल एज साथसाथैको लागि चाहिँ. जहाँसम्म एज फार एज. एज फार एज जहाँसम्म. जहाँसम्म मलाई थाहा छ उनका दुई सन्तान छन्. जहाँसम्म मलाई थाहा छ उनका दुई सन्तान छन्. एज फार एज आई नो ही हेज टू चिल्ड्रेन. एज फार एज आई नो ही हेज टू चिल्ड्रेन. ओके, एज फार एज आई नो ही हेज टू चिल्ड्रेन. जहाँसम्म मलाई थाहा छ उनी विवाहित हुन्. विवाहित हुन् होइन बोल्नु पऱ्यो. एज फार एज आई नो सी इज म्यारिड. होइन यसरी चाहिँ हामीले जहाँसम्म भनेर पनि कुराकानी गर्छौँ. प्राय जहाँसम्म पछाडि चाहिँ आई नो भन्ने आउँछ. ओके, जहाँसम्म मलाई थाहा छ भन्दाखेरि चाहिँ एज फार एज आई नो. अनि तपाईँलाई के थाहा छ केही भन्न चाहनुहुन्छ भने अनि वाक्य बोल्ने. ओके, जबसम्म एज लङ एज. जबसम्म, जबसम्म तिमी मेरो साथमा छौ म खुसी छु. As long as you are with me, I am happy. As long as you are with me, I am happy.